सर्वप्रथम है आज हामी दार्जिलिङ यो प्रेस फिल्डमा यो तपाईँको यो प्रेसको माध्यमले हामी जनताको समक्ष साथै हामी प्रशासनको समक्षमा विशेष कुराहरू अब हामी राख्नुको निम्ति यहाँ प्रस्तुत गरिरहेका छौँ आफैलाई। हामी विशेष के भने सिटोङ 3 ग्राम पञ्चायत जो चाहिँ खरसाङ खण्ड विकास कार्यालय अन्तर्गत अनि खरसाङ महकुमा है अन्तर्गत हामी पर्दछौँ र हामी नेसनल हाइवे जो चाहिँ NH 10 भनिन्छ र विशेष गरी हामी सिटोङ 3 जुन क्षेत्र चाहिँ हाम्रो शिवक समरडाङ्गा कालीझोडा यो क्षेत्रमा पर्दछ। त्यहाँनिर कान्दुङ लोवर कान्दुङ जुन चाहिँ फरेस्ट भिलेजेस छ त्यहाँनिर, अनि यहाँ रोलोक भनिन्छ, लङ्कु भनिन्छ, यो विभिन्न हाम्रो यो जिपी क्षेत्रमा हाम्रो प्रशासनिक क्षेत्र अन्तर्गतको कुरामा हामी कुरा राख्न आइरहेका छौँ। र विशेष जुन चाहिँ यो शिवकदेखिको जुन चाहिँ रङफुसम्म जुन चाहिँ 52 किलोमिटरको जुन चाहिँ यो रङफु रेलवे जुन चाहिँ परियोजना जुन चाहिँ भइरहेको छ, अन्डर कन्स्ट्रक्सन छ, यो द्रुत गतिमा छ। यसको विभिन्न है अब यो फेजमा काम हुँदैछ। यसको जुन चाहिँ यो T1 2 T2 T4 भन्ने यो जुन चाहिँ टनल 1 2 3 यो जुन चाहिँ यसको नाम दिएको छ, यसको पोर्टल 1 पोर्टल 2 यसको नाम दिएको छ। र यसमा विभिन्न यो ग्लोबल टेन्डर भएर जुन चाहिँ यो माने कन्स्ट्रक्सन कम्पनीहरूले यो प्रोजेक्टलाई कन्स्ट्रक्सन गर्दैछ है। र यसमा यो कन्स्ट्रक्सन गर्दैछ भनेदेखि यो जुन प्रकार कन्स्ट्रक्सन हुँदाखेरिको कुरामा चाहिँ है अब यो अस्तव्यस्त देखिन्छ, बाटो घाटोदेखि लिएर यो कुनै प्रकारको एउटा त्यो मेन्टेन त्यस्तो प्रकारको छैन। यो इर्कनले जुन प्रकारको प्रोजेक्ट यो कन्स्ट्रक्सन गरियो, इर्कनले प्रोजेक्ट गर्दाखेरि कुनै दिन पनि पब्लिक हियरिङ गरेको हामीलाई थाहा छैन। र अर्को एउटा कुरा जुन चाहिँ एउटा जुन चाहिँ एउटा सर्वे जुन चाहिँ हुन्छ, एफेक्टेड फ्यामिलीहरू कुन चाहिँ हुन्छ, एफेक्टेड घरहरू कुन कुन हुन्छ, रोड कतिको ड्यामेज हुनसक्छ होइन, त्यहाँनिर उनीहरूको जति उनीहरूको लिमिट होला, उनीहरूको त्यो जुन चाहिँ यो ब्लास्टिङमा उनीहरूको जुन चाहिँ एक्सकाभेसन गर्नु पऱ्यो, उनीहरूले मग निकाल्नु पऱ्यो, उनीहरूले इन्टरियर जुन चाहिँ टनलमा काम गर्नु पऱ्यो, यो सब चिजहरूमा हामी मान्छौँ। टेक्निकल कतिवटा कुराहरू छ, यो नेसनल डिफेन्सको कुराहरू हामी, नेसनल सेक्युरिटीको कुरा हामी मान्छौँ, यो ट्रान्सपोर्टको कुराहरू हामी मान्छौँ। हामीले प्रोजेक्टलाई हामीले वेलकम पनि गरेको छौँ, हामी सपोर्ट पनि गरिरहेका छौँ। तर यो प्रोजेक्टलाई चाहिँ कुन प्रकारले चाहिँ चल्दैछ यस विषयमा चाहिँ प्रशासनिक हिसाबले है अब यो सरकारको प्रशासनिक हिसाबले पनि त्यहाँ देखरेख हुनुपर्छ भन्ने हाम्रो दाबी दावा हो। त्यहाँ जुन प्रकारले त्यहाँनिर रोडहरू पनि ड्यामेज भइरहेको छ। अहिले जुन यहाँ हाम्रो स्थानीय जुन चाहिँ लङ्कु बासिन्दा एकजना हाम्रो सिनियर सिटिजन है, यहाँ हाम्रो दाजुले जुन प्रकारले यो प्रेसको माध्यमले तपाईँले कुरा राख्नुभयो, यो यथार्थ कुरा हो। त्यहाँनिर एकदम हामीले आज डिस्ट्रिक्ट म्याजिस्ट्रेट जुन चाहिँ दार्जिलिङमा हामीले आजकै डेटमा हामीले उहाँलाई हामीले एउटा ज्ञापन चढाएर आएको छौँ र त्यहाँ हामीले त्यो फोटोग्राफ्सहरू पनि उहाँलाई हामीले त्यहाँ सब्मिट गरेको छौँ। र यसमा हामीले एउटा मेमोरेन्डम पनि दिएको छौँ र उहाँले एउटा आश्वासन दिनुभएको छ, उहाँले झट्टै जतिसक्दो छिटो खरसाङको SDO अफिसमा SDOको माध्यमले इर्कोनलाई त्यो मिटिङमा बोलाएर हाम्रो गुनासो सुनिदिने के गर्ने भन्ने विषयमा। र यहाँनिर सिर्फ लङ्कु र रोलोकको मात्रै समस्या कुरा छैन, त्यहाँ नेसनल हाइवेको पनि कुरा छ। हामी नेसनल हाइवेमा बस्ने जुन चाहिँ त्यहाँ कालीझोडा बासिन्दाको पनि कुरा छ त्यहाँ है, त्यहाँनिर तपाईँको लोहापुल सुन्तालेको पनि कुरा छ, त्यहाँ टिस्टाको पनि कुरा छ त्यहाँनिर है, त्यहाँनिर 29 माइल गेल खोलाको पनि कुरा छ, रङफुसम्मको मल्लीको पनि कुरा छ। अनि यो आफ्टर यो कम्प्लिटेसन अफ प्रोजेक्ट है, भोलिको दिनमा यो रेलवे जब चलाचल गर्नु थालिसकेपछि यहाँनिर आर्थिक बोझ आउनु सक्छ भन्ने हामीलाई लाग्दछ। जस्तो प्रकारले अहिले हाम्रो दाजुभाइहरूले होइन जुन प्रकारले ट्याक्सी चलाएर है सिक्किम लिएर जान्छन्, कालिम्पोङ लिएर जान्छ, अब भोलिको दिनमा त्यो प्यासेन्जर्सहरूलाई जुन चाहिँ अब रेल अब जस्तै अब रेलको माध्यमले त्यो प्यासेन्जर्सहरू गयो भने त्यहाँनिर पनि एउटा ट्रान्सपोर्टमा टुरिज्मको जुन चाहिँ ट्याक्सी चालकहरूलाई मालिकहरूलाई पनि त्यहाँ एउटा इकोनोमिक एउटा ड्यामेज हुनसक्ने सम्भावना छ। जस्तै मालगाडीहरू मालवाहक गाडीहरू जुन चाहिँ जान्छ, तेलको गाडीहरू जाला, त्यसमा तपाईँको मालवाहक जुन चाहिँ ट्रक टाटाहरू जान्छ, उनीहरूको पनि गाडी मालिकहरू छ, सानो सानो तिनो है एक दुईवटा गाडीहरू किनेर गरेको छ, ड्राइभर चालकहरू खलासीहरू भयो, उनीहरूलाई पनि यो आर्थिक एउटा चपेट आउनु सक्ने सम्भावना हामीले देखिरहेका छौँ। र अर्को कुरो बाटोमा त्यहाँनिर सानोतिनो होटल गरेर है पान दोकान चिया दोकान गरेर खानाको सानोतिनो होटलहरू गरेर जो जीविका चलाइरहेको छ, त्यहाँ पनि एउटा आर्थिक बोझ आउन सक्ने भविष्यमा अब त्यस्तो कतिवटा कुराहरू छ। र यो कारणले गर्दाखेरि चाहिँ यो अब सोसियो जुन चाहिँ इकोनोमिक यो जुन चाहिँ अब सोर्सेसको जुन चाहिँ कुराहरू हुन्छ इन फ्युचरको विषय कुराहरूमा पनि चिन्ताको कुरा छ। र हामीले यो सबै कुराहरू चिन्तन गर्नु हो भनेदेखि
अब यो विषयमा हामीले इर्कोनलाई मात्रै भन्ने कुरो हामीले दोषाउनु भन्ने कुरो होइन, यहाँनिर कुनै फलाना एउटा पार्टिकुलर डिपार्टमेन्टलाई दोषाउनु भन्ने कुरो होइन, यो समग्र एउटा प्रशासनिक क्षेत्रभित्रको कुरामा आउँछ र यो कुराको आवाजलाई हामीले उठाउनुको निम्ति यो एउटा कस्तो प्रकारले जानु सकिन्छ, यो सम्पूर्ण नागरिक वृन्द, दार्जिलिङका बुद्धिजीवीहरू जो हुनुहुन्छ, विभिन्न राजनैतिक पार्टीको जो नेतृत्वहरू हुनुहुन्छ, उहाँहरूलाई हाम्रो आवेदन है, सरकारी जो दक्षमा जो अधिकारीहरू जो आश्रित हुनुहुन्छ उहाँहरूलाई हाम्रो निवेदन र यो जुन चाहिँ प्रोजेक्टको कारणले गर्दा के क्षयक्षति हुने सम्भावनाहरू छ यो विषयमा चाहिँ राम्रो प्रकारको एउटा निर्वाला गरिदिने र विभिन्न यहाँ दार्जिलिङ जिल्लाभित्रमा विभिन्न एनजिओजहरू पनि छ है, एनजिओ चलाउनु भएको छ, उहाँहरूलाई पनि हेरिदिने हाम्रो निवेदन। त्यहाँनिर इन्भाइरोमेन्ट इफेक्ट भएको छ कि छैन, त्यहाँनिर के अरे अरू अन्य प्रकारको कुनै प्रकारको त्यो स्थानीयहरूले इम्प्लोइमेन्ट पाएको छ कि छैन कि, यो थुप्रै कतिवटा कुराहरू छ, यो गाँजे माझे कुराहरू छ र यसलाई एकदमै डिसिप्लिन हिसाबले यो प्रोजेक्टलाई चाहिँ सक्सेस गर्नुको लागि चाहिँ समग्र क्षेत्रबाट चाहिँ यो आवाजै उठाउनु पनि, अनि यसलाई सरकारलाई एउटा सल्लाह दिनु र सरकारले एउटा त्यो प्याटर्न तयारी गरेर त्यो कामलाई अगाडि बढाउनु चाहिँ जरुरी छ। यो अपिल राख्दै आज हामी तपाईँहरूलाई यो दार्जिलिङको यो मुटुबाट यो प्रेस गिल्डबाट यो हामी एउटा यो आवेदन भनौँ, यो सूचना भनौँ, यो राख्दै म मेरो है यो कुरालाई समाप्त गर्छु। धन्यवाद। सुन्नुहोस् न, तपाईँहरूको खास प्रब्लम चाहिँ ब्लास्टिङले गाउँघर बिगार्ने समस्या हो कि यो चाहिँ खासै त्यो 10, 12, 40, 50जना ड्राइभरहरूको अनइम्प्लोइड हुने कारण, खास कारण चाहिँ तपाईँले स्पष्ट गर्नै भएन नि त यहाँनिर। यो त अब सेन्ट्रलको प्रोजेक्ट हो, सुन्नुहोस् हो किन भने चाहिँ सेन्ट्रलको प्रोजेक्ट हो, त्यहाँ त अब ब्लास्टिङ लगाएर पो तपाईँहरूलाई डिस्टर्ब भएर प्रब्लम हुने हो कि त्यो चाहिँ त्यहाँनिर ट्रेन चल्दा चाहिँ कतिजना ड्राइभर दाजुभाइहरू बेकारी हुने त्यो प्रब्लम हो तपाईँहरूको चाहिँ? सुन्नु, समस्या मैले तपाईँलाई वृत्तान्त तपाईँलाई मैले राखेँ है। वेदान्त समस्या मध्येमा एउटा कुरो के छ भनेदेखि ब्लास्टिङको कुरो मात्रै कुरा आएन, अन्डर कन्स्ट्रक्सन हुँदाखेरि यत्रो ठुलो एउटा प्रोजेक्ट एउटा पहाडभित्र जुन चाहिँ एउटा टनल बनाइन्छ त्यहाँनिर ब्लास्टिङ मात्रै त्यहाँनिर युज हुन्छ भन्ने कुरा छैन। त्यहाँ हेभी भेहिकलहरू आउँछ, ट्रान्सपोर्टेसन, उनीहरूको जतिवटा त्यो कन्स्ट्रक्सन मेटेरियल्सहरू लिएर आउँछ, उनीहरूको मेसिनरिज लिएर आउँछ, उनीहरूको जुन चाहिँ इस्टाब्लिसमेन्टलाई त्यहाँनिर टेम्पोररी भए पनि त्यहाँ यार्ड तयारी गरिन्छ, त्यसले गर्दा त थुप्रै प्रकारको ड्यामेज भइरहेछ। र अर्को एउटा कुरो छ, स्पेसल्ली तपाईँलाई मैले भनेको रोलक लङ्पु क्षेत्रमा त्यहाँनिर चाहिँ ब्लास्टिङको कारणले भाइब्रेसन भएर चाहिँ जमिन पनि धस्किँदैछ। उहाँहरूले एउटा अनुभव गर्नुभएको कुरा, उहाँहरूको घरेटी त्यहाँनिर ड्यामेज हुँदैछ, चर्किँदैछ, त्यो पनि मूल समस्या छ र मूल समस्या छ, मिश्रित थुप्रै समस्या छ र पार्ट वाइज समस्या छ। त्यहाँ तपाईँहरूले चाहिँ कुन चाहिँ समस्या बारे चाहिँ डिएमलाई चाहिँ ज्ञापन चढाउनु भएछ? हामीले आज विशेष हामीले चाहिँ डिएमलाई, डिस्ट्रिक्ट म्याजिस्ट्रेटलाई चाहिँ हामीले चाहिँ यो जुन चाहिँ ब्लास्टिङ जुन चाहिँ कन्स्ट्रक्सन भएको कारणले गर्दा ब्लास्टिङको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर जुन चाहिँ ड्यामेज हुँदैछ त्यो विषयमा चाहिँ हामीले उहाँलाई ज्ञापन चढायौँ र विविध अरू विषयमा पनि उहाँसित हामीले कुरा राख्यौँ र वृत्तान्त कुरा विषयमा चाहिँ एसडिओले चाहिँ इर्कनलाई मिटिङ बोलाउनुहुन्छ र त्यो मिटिङमा चाहिँ हामीले सम्पूर्ण कुरा त्यहाँ राख्नु होस् तपाईँले भनेर चाहिँ उहाँले हामीलाई एउटा सजेसन गर्नुभयो। त्यो एरियामा टोटल कतिवटा जस्तो छ होला घर? हाम्रो लगभग 100 घर जस्तो छ। 100भन्दा बढी। यो कहिलेदेखि सुरु भएको यो प्रोजेक्ट? प्रोजेक्ट तपाईँको सुरु भएको त लगभग तपाईँको कति तपाईँको अहिले 2022 होइन, लगभग यो 2019देखि यो होइन सुरु भएको यो प्रोजेक्ट, 19देखि सुरु भएको प्रोजेक्ट, यो अहिले अन्डर कन्स्ट्रक्सन छ। 2019 भन्दा 20देखि सुरु भएको होला फुल फ्लेजेड हिसाबमा। 19देखि नै हो। तपाईँहरूको सपोज यो जुन चाहिँ तपाईँहरूले यो माग गर्नुभयो, डिएमलाई पत्रचार गर्नुभयो है, यो तपाईँहरूको समस्या लिएर अब गभर्मेन्ट, स्टेट गभर्मेन्ट भनौँ या सेन्ट्रल गभर्मेन्ट कोही पनि अघि आने या तपाईँहरूको डिमान्ड फुलफिल गर्ने के छ? के सोच्नु तपाईँहरू गाउँघरहरूले? अनि हेर्नुहोस् यस्तो छ कुरा, अब जस्तै यो फर्स्ट अब आज हामीले डिस्ट्रिक्ट म्याजिस्ट्रेटलाई हामीले जुन चाहिँ हामीले अब एउटा लिखित एउटा ज्ञापन दिएको छौँ, उसको बादमा अब यो कुरा अहिले तपाईँहरूको प्रेसको माध्यमले हामीले तपाईँहरूलाई यो जुन चाहिँ कुरा राख्यौँ हामीले होइन, यो अपिल हामी समग्रमा हामीले अपिल गरेको छौँ, समग्र राजनैतिक पार्टीमा होस्, चाहे त्यहाँ है अब अफिसर्स प्रशासनिक क्षेत्रमा होस्, चाहे एनजिओजहरूमा हामीले यो एउटा तपाईँको समक्ष यो कुरा राखेको छौँ। अब उसको बादमा हेर्नुहोस् दिशा अब कसरी अब यसको के गर्छौँ भनेर अहिले हामीले डिसिजन निर्णय हामी लिन सक्दैनौँ। अब त्यति बेला तत्कालीन कस्तो प्रकारको परिस्थिति हुन्छ, त्यहाँनिर अझै ड्यामेज अझै व्यापक हुन्छ कि होइन, अझै त्यहाँ क्षयक्षति व्यापक हुन्छ कि, त्यति बेला अब जनता जनार्दनको के प्रकारको अब मुड हुन्छ, त्यो डिपेन्ड अन मुड होइन, अब जनताको मुड के हुन्छ त्यो पनि कुरा आउँछ। किनभने त्यहाँ पब्लिक सबै बिचरा त्राई नै छ र जनताको एउटा कुरो के छ, बिरालोको घाँटीमा घन्टी कसरी झुन्डाउने त्यही प्रतीक्षामा जनता छ, कसले चाहिँ आवाज उठाइदिने, कसले भनिदिने। किन यो परिपक्षमा भन्नु भनेदेखि हामीले थुप्रै अब प्रकारले हामीले त्यहाँ भ्रमणहरू हामीले गराएछौँ
होइन थुप्रै हामीले भ्रमण गराएका छौँ र यहाँनिर स्पेसल्ली अब हामीले हाम्रो राज्यसभा सांसद जो हुनुहुन्छ श्रीमती शान्ता छेत्री है दिदी उहाँ स्पेसल उहाँले भ्रमण गर्नुभयो उहाँले पनि स्पेसल एउटा डिस्ट्रिक्ट म्याजिस्ट्रेटलाई एउटा चिठी लेख्नुभएको छ दिनुभएको छ हामीले शान्ता दिदी एज अ राज्यसभा सदस्य उहाँ अब केन्द्र है सरकारको अधीनस्थ भित्रमै कुरा आयो र उहाँसित पनि हामीले वृत्तान्त कुरा राखेको छौँ उहाँलाई पनि हामीले एउटा ठुलो सहायता मागेको छौँ र उहाँले पनि हामीलाई आश्वासन दिनुभएको छ यहाँ कुन प्रकारले हामीले यो जनताको हितको लागि यो समस्यालाई कसरी कहाँ कुन हदसम्म समाधान गर्नु यसको लागि चाहिँ उहाँले साथ दिन्छु भनेर वचन दिनुभएको छ त्यस्तो पत्रकारहरू के गर्नुभएको छ होइन हाम्रो सिक्किम सरकारसित त अब हाम्रो पत्रकार गर्ने कुनै औचित्य हाम्रो रहेन अब फेरि एउटा कुरा के छ भनेदेखि हेर्नुहोस् हाम्रो दार्जिलिङ जिल्ला र कालिम्पोङ जिल्लाको आफ्नो एउटा उयो विभाजन छ प्रोजेक्ट यस्तो छ तपाईँको 52 किलोमिटरको प्रोजेक्ट होइन सेवकदेखि रम्फूसम्मको जुन चाहिँ प्रोजेक्ट छ अब कुरा गर्दाखेरि हेर्नुहोस् हामी अलिकति स्वार्थी प्रकारले मात्रै कुरा पनि गर्नु भएन मिलेन किनभने अब हाम्रो दार्जिलिङ जिल्लाभित्र हाम्रो खरसाङ महकुमाभित्र खरसाङ ब्लकभित्रको मात्रै भनेर भएन उता आरआर ब्लक क्षेत्रमा पनि तपाईँको होइन टिस्टा भ्यालीको मुनितिरबाट पनि जान्छ टिस्टा बजार टिस्टाको उताबाट पनि जान्छ मल्लीबाट पनि जान्छ 29 माइल गेल खोलाको माथिबाट जान्छ अब यो समग्र कुरा छ अब त्यहाँतिर पनि मानिसहरू भयभीतै छ अब उनीहरूले कुन अवस्थाले कहिले के आवाज उठाउला यो विषयमा के उनीहरूले कुरा उठाएको छ त्यो विषयमा हामी अनभिज्ञै छौँ तर हाम्रो क्षेत्रमा चाहिँ यो पीडा यो खतरा मन्डराइरहेको कारणले गर्दा चाहिँ यो समय छँदा नै हामीले आवाज उठाउनुपर्छ भन्ने भन्ठानेर चाहिँ हामीले आवाज उठाएको तपाईँको नाम म विष्णु थापा मल्की बस्ती निवासी नै हो र विशेष गरी यो जुन रेलवे रम्फू सेवक रेलवे जुन प्रोजेक्ट छ है यसको एउटा लार्जर इन्ट्रेस्टमा हेर्दाखेरि चाहिँ अब नेसनल सेक्युरिटीको कुरा फ्युचरमा नेसनल एउटा इकोनोमीको कुरा है इकोनोमिक डेभलपमेन्टको कुरा राम्रो हो अब एउटा भयङ्कर ठुलो एउटा मिसन राखेर सायद यो सरकारले देशले सुरु गरेको यो प्रोजेक्ट हो तर अब लोकल लेभलमा हेर्दाखेरि चाहिँ अब अहिले जुन स्थिति हाम्रो लोकल पिपलले फेस गरिरहेछ भोगिरहेको छ र अब यो बारेमा चाहिँ अब सरकारलाई यो प्रोजेक्ट सुरु गर्ने यो कम्पनीलाई त्यो थाहा छ कि थिएन होइन अनि यो लोकल जुन अब प्रब्लमहरू अहिले लोकल पिपलले झेलिरहेछ र अहिले त्यो बारेमा यहाँ भर्खरै हाम्रो मभन्दा अगाडिको वक्ताले भनिहाल्नुभयो र विशेष गरी इन्भाइरोमेन्टल दृष्टिकोणमा है त्यो एङ्गलमा हेर्दाखेरि चाहिँ त्यहाँनिर के भइरहेछ भने दुईपल्ट चाहिँ त्यहाँनिर त्यो प्रोजेक्टमा युज गरेको केमिकल लगाएर त्यहाँ एउटा छेउमा र्याङ खोला भन्छ र्याङ खोलामा फ्याँक्दाखेरि चाहिँ एकपल्ट चाहिँ एकदमै प्रचुर मात्रामा त्यहाँको लोकल माछाहरू एकदमै मरेर गयो र अस्ति 13 तारिक मार्चको दिन पनि फेरि त्यहाँनिर त्यो युज भएको केमिकल चाहिँ त्यहाँनिर त्यो खोलामा ऱ्यान्डमली अब एकदमै ब्लाइन्डली ऱ्यान्डमली अब त्यो पर्यावरणलाई त्यो हेरविचार नगरी फ्याँक्ने हुँदा फेरि 13 तारिक मार्चको दिन पनि त्यहाँको लोकल माछाहरू पुरा मऱ्यो त्यसमा अब फरेस्ट डिपार्टमेन्टले अलिकति त्यहाँ एउटा चिठी चाहिँ लेखेको रहेछ तर त्यसको सुनवाई के भयो त्यो चाहिँ हामीलाई थाहा छैन है अनि त्यो जति पनि यो तपाईँको सेवक र रम्फूको जुन यो रम्फू त म भन्दिनँ सेवकको एरियामा जुन प्रकारको टनलको काम भइरहेछ त्यो टोटल ल्यान्ड चाहिँ तपाईँको थुप्रै त्यस्तो एउटा स्पेसिसहरूको बायोडाइभर्सिटी स्पेसिसहरूको एनिमल्सहरूको चाहिँ अनि प्लान्ट्सहरूको यस्तो एउटा त्यो हेबिटेट एरिया हो त्यो एरिया चाहिँ कि त्यसमा चाहिँ स्पेसली त्यो एरियामा चाहिँ एउटा चाइनिज पेङ्गुलिन भन्छ सालक भन्छ नेपालीमा है चाइनिज पेङ्गुलिन चाहिँ एकदमै दुर्लभ प्राणी हो एकदमै इन्ट्रेस्टिङ भेरी रेयर अनि यो सेड्युल 1 स्पेसिस हो यो सेड्युल 1 स्पेसिसमा तपाईँको यो चाइनिज पेङ्गुलिनको त्यो हेबिटेट एरिया हो र त्यहाँ अब ऱ्यान्डमली त्यहाँनिर अब है त्यहाँ अब एउटा सरकारकै यो प्रोजेक्ट हो काम भइरहेको छ अब त्यो कतिवटा सरकारले प्रोटोकलहरू अब सायद मेन्टेन गरेर त्यो काम त गरेको होला तर अब अहिले त्यहाँनिर एकदमै जमिनी रूपमा हेर्दाखेरि चाहिँ अब चाइनिज पेङ्गुलिन जो त्यहाँ दुर्लभ प्राणी त्यो ठाउँको एउटा एसेट पनि हो हाम्रो ठाउँको पनि एसेट हो त्यसको हेबिटेटलाई पनि त धेरै त्यहाँ अब ऱ्यान्डमली रुख काट्ने काम भइरहेछ खनजोत गर्ने काम भइरहेछ त्यो पनि एउटा ब्याटली इम्प्याक्ट भइरहेछ त्यो तर अब हाम्रो मान्छेले त्योपट्टि त अब हाम्रो ध्यानै गएको छैन है तर अब हामी अलिकति इन्भाइरोमेन्टमा काम गर्ने मान्छे भएकोले गर्दा मलाई एउटा भएको कुरा थियो र अब लङ्कु क्षेत्र त्यो काम हुँदै आउँदा चाहिँ लङ्कु भ्यालीमा आइपुग्दा चाहिँ अब के देख्यो भनेदेखिलाई चाहिँ एकदमै लोकल पिपल हामी चाहिँ अब हाम्रो लङ्कु भ्यालीको चाहिँ तल त्यो लोवर पार्ट चाहिँ एकदमै सिङ्किङ एरिया जस्तो छ त्यहाँको माटो एकदमै कमजोर छ ढुङ्गा पनि एकदमै कमजोर छ त्यस्तो एरियामा हाम्रो मान्छेहरू अब एकदमै ब्याडली एफेक्टेड भइरहेछ अब अघि त्यो अघि नै यहाँ राखिसकेको छ है र त्यो भयो एउटा कुरा त्यहाँदेखि अब त्यो एरिया
यस्तो वर्जित र एकदमै वञ्चित एकदमै डिप्राइभ एरिया हो त्यो एरिया। त्यहाँ एउटा बाटो पनि छैन र त्यो बाटोको बारेमा पनि हामीले आज पिएमजिएसवाई र आरआरटिएफको माध्यमद्वारा यो बाटो हुनुपर्छ, त्यो दुईवटा मुनिको लोवर पार्टहरू है एकदमै वञ्चित एरिया हुनुपर्छ भनेर त्यो पनि चढायौँ हामीले। र विशेष गरेर आज प्रेस क्लिपको थ्रुबाट यो प्लेटफर्मको माध्यमद्वारा म चाहिँ यो जुन प्रकारले इर्कनको कम्पनीले जुन यो प्रोजेक्ट गरिरहेछ अलिकति लोकल पिपलको एउटा कन्सर्न लिएर पनि है लोकल पिपलको दुःखहरू पनि लिएर बुझेर गर्नुपर्ने हो। अनि जति पनि हामी यो गुनासोहरू राख्दैछौँ यो कतिवटा गुनासोहरूको एउटा सुनवाई पनि भएको छैन र त्यो सुनवाई होस् कसरी हुन्छ अलिकति लोकल पिपलको यो प्रब्लमहरू फ्युचर जुन एउटा इन्सिक्युरिटीको कुरा छ इन्भाइरोमेन्टली जोग्राफिक लेभलमा पनि एकदमै उनीहरू बस्ने घरघडीहरू पनि भत्केर गइरहेछ, यसको पनि एउटा समाधान होस् हुनुपर्छ र पब्लिकलाई पनि एउटा ध्यानमा राखेर काम गरेको हुनुपर्छ भन्ने मेरो पनि एउटा यसमा मन्तव्य राख्दै म यस भनाइलाई म यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।